नमस्कार, म मिलन थोकर, अखिल भारतीय गोर्खा लीग जनरल सेक्रेटरी केन्द्रीय समितिको है। अनि हामी धेरै दिन बादमा तपाईहरु समक्ष जनताहरु समक्ष आउँदैछौँ, किनभने मेरो स्वास्थ्यको निम्ति है म अलिकति बाहिरिन परेको थियो। बाहिरिन परे तापनि यहाँनिर जनसम्पर्क अभियानहरु हाम्रो केन्द्र समितिले के कसो गर्नुपर्ने कामहरु हाम्रो साथीहरुले गर्दै थिए हैन। तर अब जब म 2 तारिक यहाँ दार्जिलिङ आइपुगे, त्यहाँदेखि 3 तारिकदेखि हाम्रो कार्यक्रम अलिक सुचारू रूपमा सुरु हुन थाल्यो र अहिलेसम्म स्तब्ध जस्तै बस्नु भएको हैन हाम्रो प्रवक्ता श्री सञ्जय ठकुरी है। उहाँलाई चाहिँ अब अगाडि आएर जनसम्पर्क गरिदिने हामीले रेजुलेसन पनि ल्याउँ अनि उहाँलाई भार पनि दिँदछौँ। सञ्जय ठकुरी, केन्द्रीय प्रवक्ता अखिल भारतीय गोर्खा लीग र आज मसँग हुनुहुन्छ हाम्रो मुख्य सल्लाहकार एम रायमाझी है। र अहिले अन्तर्गत केही मात्रामा उहाँले परिचय दिनुभयो। उहाँ महासचिव हाम्रो ठक्कर साहब हुनुहुन्छ है। जुन जनता माझमा जुन प्रकारको एउटा भ्रम सृष्टि भएको छ है, त्यसलाई पनि कतिवटा अब हामीले अभागोलीको तर्फबाट चाहिँ यो कतिवटा अब जनता समक्षमा चाहिँ एउटा क्लियर कट कुरा राख्नुपर्छ भन्ने उद्देश्यले है आज तपाईहरुको समक्षमा आएको छौँ है। र सर्वप्रथम त म यहाँबाट कुन सन्दर्भमा सुरु गरौँ, म नै अन्यलतामा छु है। र अर्को कुरा, र आजसम्म जति पनि गोर्खाल्यान्डको निम्ति शहीद हुने जति पनि शहीद परिवारहरूसँग उहाँहरूको जति जसले पनि बलिदान त्याग दिनुभएको छ उहाँहरू शहीदहरूप्रति नमन गर्दै आज एक दुईवटा कुरा राख्न आएको छु। र विशेष गरी के छ भने हाम्रो केन्द्रीय समितिको जुन चाहिँ हिजो संक्रान्तिको दिन एउटा हामीले अकस्मात एउटा बैठक गर्ने एउटा स्थिति भयो है। र त्यो स्थिति चाहिँ के कारणले भयो भन्दाखेरि विगत तपाईको 3 तारिकको दिन अध्यक्ष माननीय अध्यक्ष श्रीमती भारती तामाङको वासगृहमा चाहिँ 3 तारिक केन्द्रीय समितिको र यता तपाईको अखिल भारतीय गोर्खा लीगको केन्द्रीय समिति र डीडीएफ को भाइहरू, जो अहिले हामी डीडीएफ अखिल भारतीय गोर्खा लीग भनेर उहाँले जुन प्रकारको उस गर्दैछ, डीडीएफ को भाइहरू है सँग चाहिँ एउटा औपचारिक भेटघाट भएको थियो। त्यस भेटघाटमा चाहिँ कतिवटा प्रस्तावहरू लिएको रहेछ र हाम्रो उपसभापतिले है त्यस प्रस्ताव मुताबिक कि तपाईहरुले चाहिँ अब जुन प्रकारको अब हाम्रो उसमा चाहिँ आएर मिल्ने कुरा गर्नुभयो, एकदम राम्रो भयो भने सर्वपूर्ण मिटिङ भएर जाँदाखेरि चाहिँ त्यहाँ उहाँहरूले चाहिँ उतापट्टि के अरे उहाँहरूको कमिटी विघटन गरेर चाहिँ यता जोडिने कुरा त्यहाँसम्म चाहिँ कुरा स्थिति थियो भएको थियो है। र 3 तारिक यो अस्ति 3 तारिक लगत्तै हुँदाखेरि नयाँ सालको फेरि बिहिबारको दिन उहाँले अचानक फेरि त्यो जुन चाहिँ सिस्टमलाई फलो नगरेको, जुन चाहिँ प्रस्तावलाई फलो नगरेको एकैचोटि उहाँहरूको पक्षबाट गोर्खा लीग पार्टी उसमै उहाँहरूले जुन चाहिँ सभा औपचारिक सभा डाक्दाखेरि हाम्रो केन्द्रीय समितिले कुनै पनि औपचारिक रूपमा चिठीहरू नपाएकोले गर्दाखेरि त्यसमा हामी सामेल भएनौँ। र त्यस बिचमा चाहिँ फेरि कतिवटा कुरा भयो है। र उहाँहरूले गएर के अरे प्रेसिडेन्टहरूलाई के अरे भेटेर कतिवटा बातहरू भयो, पर्सनली उहाँहरूको बात भयो होला उस गरेर, र स्पेसली मदन तामाङ शालिग निर्माणको कुरामा है। र उहाँहरूले र अहिले म तपाईहरुको यो जुन चाहिँ हामीले हिजो प्रस्ताव लिएको छ म अहिले सुनाउँछु है। र यसमा कतिवटा कुराहरू गर्नुपर्छ। र 7 तारिक जब उहाँहरूको कार्यक्रममा हामी नगएपछि के अरे सामाजिक सञ्जाल सोसियल मिडियामा चाहिँ धेरै प्रकारको उहाँहरूको तपाईले हेर्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ, मैले भनिरहनु पर्दैन। एसपी शर्माको ग्रुप जुन चाहिँ उहाँको वालमा गएर तपाईले चेक गर्नु भने उहाँहरूले हामीप्रति कस्तो प्रकारको एउटा टिका टिप्पणी गरेको छ त्यो हामी भनिरहने कुरा हुँदैन र भन्दैनौँ पनि है। तर यहाँनिर जुन चाहिँ त्यसै विषय लिएर चाहिँ हामीले 10 तारिक हामीले फेरि हाम्रो माननीय अध्यक्षको वासगृहमा फेरि हामीले एउटा औपचारिक सभा राख्यौँ। त्यो सभामा राखेको निर्णय अनुसार 10 तारिकको सभामा निर्णय अनुसार जुन चाहिँ 3 तारिकको जुन चाहिँ प्रस्ताव लिएको थियो त्यही प्रस्तावलाई मनोनित गरेर हामीले त्यो उसलाई चाहिँ त्यतिकै हामीले स्थगित राख्यौँ है। यस्तो त्यो 3 तारिक जुन चाहिँ हाम्रो उपसभापतिले जुन चाहिँ प्रस्ताव दिनु त्यसलाई नै हामीले
उस गरेर राखेर चाहिँ त्यही कुरालाई राखेर चाहिँ हामीले उहाँहरूको उसलाई चाहिँ पर्खेर बस्यौँ है। तर पर्खेर बसेर त्यो दिनको कुरा चाहिँ के भयो भन्दाखेरि उहाँले हाम्रो यो जुन चाहिँ प्रस्ताव पारित भएपछि यसको प्रेस विज्ञप्ति हामीले दिनु जरुरी थियो। प्रेस विज्ञप्ति दिँदाखेरि उहाँले कोलाई पठायो, एउटा सचिवले औपचारिक रूपमा व्हाट्सएपको थ्रुबाट उहाँले पठाउँदाखेरि उहाँलाई सायद हाम्रो कतिजना पत्रकार भाइ कसैले उहाँसँग यो टेलिफोनिक वार्ता गर्नुभयो। टेलिफोनिक वार्ता गर्दाखेरि चाहिँ उहाँलाई त्यो कुरामा चाहिँ हामीले तोडमोड गरेर त्यो हामीले कतिवटा उस पायौँ, हामीले सुन्यौँ है। र त्यो विषयमा उस गर्दाखेरि यहाँनिर यस्तो प्रकारको प्रोपोगन्डा गर्दै हामी बिचमा एक मतभेद सुरु भयो है। मतभेद सुरु हुँदाखेरि चाहिँ अध्यक्षले उहाँलाई फोकस गर्नुभयो, पारिवारिक फोकस गर्नुभयो। के अरे परिवार उहाँले पर्सनल फोकस गरे बादमा चाहिँ त्यो विषयमा उहाँले फेरि आफ्नो तर्फबाट स्पष्टीकरण राख्नुभयो। स्पष्टीकरण राख्दाखेरि त्यही स्पष्टीकरणको आधारमा चाहिँ हिजो हामीले यहाँनिर तपाईँको एउटा निर्णय लिएको छौँ केन्द्रीय समितिले। पहिला म यो पढेर सुनाउँछु। आज दिनाङ्क 14/1/2021 को दिन अभागोली केन्द्रीय अध्यक्ष श्रीमती भारती तामाङको सभा नेतृत्वमा उपसभापति श्रीमान लक्ष्मण प्रधानको निवासमा एक जरुरी सभा सम्पन्न भयो है। अब 1 नम्बर, अभागोली केन्द्रीय अध्यक्षद्वारा मूल सचिव मिलनलाई दिएको कारण बताऊ पत्र विशेष फोन मार्फत दिएको विज्ञप्तिमाथि आज बसेको सभाले विचार विमर्श गरेपछि षड्यन्त्रपूर्व विज्ञप्ति विशेष भूल बुझाबुझ भएको साथै मिलन ठोक्करको लिखित स्पष्टीकरण पत्रलाई ध्यानमा राखी कारण बताऊ पत्रलाई सभाले सर्वसम्मतिले वापस लियो। वापस लिए उहाँको स्पष्ट उसलाई उहाँले जुन वक्तव्य दियो त्यो एकदमै ठिक थियो है। र अब प्रान्त यस्तो खालको जुन भूल बुझाबुझ छ र खालको पाइला चाल्नुभन्दा अघि कसैले पनि केन्द्रीय समितिबाट परामर्श लिनुपर्ने कुरा आयो है। र अर्को अब यहाँनिर आएको शालिग निर्माण विषयले जुन चाहिँ यहाँनिर अहिले जुन प्रकारको स्थिति भइरहेको छ र अखिल भारतीय गोर्खालीगको जुन चाहिँ नाम आउँदैछ यहाँनिर भाइहरूलाई हाम्रो मेरो व्यक्तिगत केही छैन उहाँहरूसँग, मेरो व्यक्तिगत हाम्रो केन्द्रीय समितिको व्यक्तिगत केही छैन। उहाँहरू पनि एउटा संस्थागत प्रकारले आएको छ, हामी पनि एउटा पार्टीगत हामीले आज बोल्नु पर्ने स्थिति आउँदैछ। र यो जुन चाहिँ कुराहरू राख्दैछौँ हामी भाइ, तपाईँहरूले पनि यस कुरालाई चाहिँ मनन गरेर चिन्तन गरेर तपाईँहरूले यो कुरालाई चाहिँ एकदमै सोचेर अब उपरान्त के गर्ने तपाईँहरूमाथि हामी यो कुरा राखिदिन्छौँ। र विगत अब यहाँ कुरा आउँछ 1 नम्बर कुरा जनताले बुझ्नुपर्ने कुरा, विगत 14/2/2020 को दिन DDF संस्थाद्वारा मदन तामाङको शालिग स्थापना गर्ने दैनिक पत्र पत्रिकामा सार्वजनिक भएको थियो। सार्वजनिक भएको थियो यो सोसियल मिडियाबाट उहाँहरूले जुन चाहिँ संस्थागत उहाँहरू उस गरेर गरेको थियो है। तर सञ्चार माध्यमबाट घोषणा गरिसकेको थियो। गोर्खालीग पार्टी साथै पार्टीका सभानेत्री अनि परिवार माझ उक्त संस्थाले शालिग स्थापना गर्ने कुनै सरसल्लाह गरिएको थिएन। अखिल भारतीय गोर्खालीगसँग कुनै पनि उहाँहरूले र उहाँको परिवारसँग कुनै पनि डिडिएफले त्यो टाइममा कुनै पनि सहमति कुनै पनि सल्लाह बिना उहाँले गरिएको थियो है। सल्लाह गरेन, सरसल्लाह गरेको थिएन। हालमा शालिग स्थापना गर्नको निम्ति के कस्तो व्यवस्था गरिँदैछ सो अभागोली अनभिज्ञ छ। अनभिज्ञ चाहिँ हामीलाई केही थाहा छैन, हामीलाई केही उस गरेको छैन। तर अब गोर्खालीग उसमा गरिरहेको छ भनेर हामीले केही बोलेको थिएनौँ। तर हालमा विगत 3/1 अघि मैले कुरा गरेँ 3/1/2021 को दिन श्री SP शर्मा साथै उनीहरूको साथीहरूसित पार्टीका सभानेत्रीको वासगृहमा पार्टीका अन्य नेतृत्वहरूमाझ एक भएर काम गर्ने विषयमा सहमति भएको थिए है। त्यस दिन पार्टीका उपसभापति अघि मैले कुरा गरेँ उपसभापति श्री उगम लामाले राखेको प्रस्ताव अनुसार उनीहरूले आफ्नो दलसित सरसल्लाह गरी लिखित रूपमा एक प्रस्ताव ग्रहण गरेर पार्टी सभानेत्रीलाई बुझाउने निर्णय लिएको थिए। तर साटो 11/1/2021 को दिन पार्टी सभानेत्रीकै वासगृहमा आज पर्यन्त ग्रहण गरेर पार्टी सभानेत्रीलाई बुझाउने निर्णय लिएको थिए। तर आज पर्यन्त त्यस विषयमा कुनै सकारात्मक प्रत्युत्तर पाउनको साटो 11/1/2021 को दिन पार्टी सभानेत्रीकै वासगृहमा श्री SP शर्मा उहाँहरूको संस्था SP शर्मा भाइ है, विक्रमादित्य वान्दे है र दुई र माझ सभानेत्री साथै उपसभापति श्री लक्ष्मण प्रधान बीच
भएको वार्तामा आगामी 26/1/2021 26 तारिक जुन चाहिँ 26 तारिक उहाँले अनावरण गर्ने जुन चाहिँ घोषणा गरेको छ 26/1/2021 को दिन स्वतन्त्र रूपमा उनीहरूले शालिग स्थापना गर्ने अनि त्यसपछि मात्र फेरि एक भएर काम गर्ने अगाडि बढ्ने उहाँले त्यतिबेला प्रस्ताव दिएको छ। र हिजो अब जुन चाहिँ अस्तिको दिन जुन चाहिँ उहाँले प्रेस मिट गरेर जुन चाहिँ सचिवले बोलेको जुन चाहिँ निर्णयलाई चाहिँ जुन चाहिँ एउटा पारिवारिकमा पनि एउटा परिवार पक्ष शालिग निर्माण गर्ने पक्षमा नभएको र के अरे हामीले यसलाई स्पष्टीकरण दिएन भने पार्टीको केन्द्रीय सदस्यहरू पनि के अरे यसको उहाँको पछाडि एउटा स्पष्ट सपोर्ट गरेको अडान हामी लिन्छौँ र एक दुई दिनमा के हुन्छ पार्टीले के निर्णय लिन्छ त्यो हामी हेर्छौँ भनेर उहाँले त्यो सभा मार्फत के अरे मिडिया मार्फत उहाँले राख्नुभएको थियो। र हिजोको सभाले चाहिँ के निर्णय गरेका छन् आजको सभाले डिडिएफद्वारा शालिग निर्माणको कुनै आधिकारिक जानकारी अभागोलीलाई नभएको कारण यस विषयमा अब यहाँ यस विषयमा नितान्त डिडिएफको हो अनि यस विषयमा कुनै विवाद खडा भए अभागोली कुनै पनि कुराको जवाबदेही नरहने निर्णय लियो। हिजो केन्द्रीय समितिले निर्णय लिएको छ। उहाँहरूले गर्नु शुभकामना छ है, शुभकामना छ, उहाँले गर्नु सक्छ। उसको हामी त्यसमा कोही रोकेको छैन। हामीले नबनाऊ भन्ने पक्षमा हामी थिएनौँ है। एउटा मदन तामाङ जुन चाहिँ एउटा हाम्रो रत्न हो, मदन तामाङ चाहिँ एउटा गोर्खालीग पार्टीको रत्न हो र हामीले उहाँहरूलाई भनेको थियौँ एउटा तपाईँले शालिग वेदी जुन चाहिँ शालिग निर्माण गर्दैछौँ एउटा वेदीमा उहाँले जुन चाहिँ यो जुन चाहिँ पहल गर्नुभएको छ यहाँ दुईवटा कुरा आउँछ। अब यहाँनिर मदन सरको जुन चाहिँ मदन तामाङ शालिग जुन चाहिँ निर्माण गर्दैछ है त्यो निर्माण चाहिँ शहीद वेदी अब शहीद वेदीमा उहाँले जुन चाहिँ शहीद घोषणा गरेर जुन चाहिँ गर्ने भएको छ होला है शहीदको कुरा आउँदैछ यहाँनिर। तर मैले अघि भनिहालेँ म जति पनि शहीद हुने गोर्खाल्यान्डप्रति शहीद हुनेहरूलाई म नमन गर्छु, शहीदहरूप्रति म नमन गर्छु र शहीद मदन तामाङ सर चाहिँ जातिको लागि गोर्खाली पार्टीको मात्रै होइन समस्त भारतमा बस्ने गोर्खाहरूको जातिको लागि चाहिँ एउटा सत्य एउटा जागृत गराउँदाखेरि चाहिँ आफ्नो बलिदान दिएर चाहिँ उहाँले आफ्नो प्राण त्यागेको हो र उहाँ चाहिँ आजसम्मको भारतीय गोर्खाहरूको इतिहासमा हामी गरिमा र गौरवको कुरा गर्छौँ। यहाँनिर गरिमा र गौरवको जब भारत स्वतन्त्र हुनुभन्दा अगाडि चाहिँ अखिल भारतीय गोर्खालीग एउटै सिङ्गो पार्टी थियो समस्त गोर्खाहरूको भारतमा बस्ने गोर्खाहरूको र त्यो गोर्खाको फाउन्डर मेम्बर चाहिँ अडिबहादुर डम्बरसिंह बाबु र संविधानमा हस्ताक्षर गर्ने भारत स्वतन्त्र भएपछि जब संविधानमा हस्ताक्षर गर्ने जुन चाहिँ अडिबहादुर गुरुङ त्यस्ताका जो वरिष्ठ हाम्रो ब्याराटलाई पढेको उहाँ जस्तो र अहिलेसम्म गोर्खालीगको इतिहासमा हामीले 3टा रत्न हामीले गुमाएको छौँ, ध्रुवतारा गुमाएका छौँ र उहाँलाई शहीदमा मात्रै हामी परिवर्तन गर्न र यहाँनिर हामी भाइहरूलाई प्रश्न गर्छौँ तपाईँहरूले शहीद मात्रै बनाएर शालिग निर्माण गर्ने हो या स्मारकको कुरा हुन्छ नि स्मारकको कुरा। आज हाम्रो गोर्खालीगको अडान चाहिँ के थियो भन्दाखेरि कि त्रिरत्न हाम्रो जुन चाहिँ गोर्खालीगको हाम्रो त्यो जुन चाहिँ जग्गा एउटा त्यहाँनिर छ पछि हामी गएर गर्छौँ त्यहाँनिर चाहिँ एउटा भारतको इतिहासमा एउटा नहुने एउटा हाम्रो 3टा ध्रुव जुन चाहिँ ध्रुवतारा जुन चाहिँ हाम्रो हुनुहुन्छ डम्बरसिंह अडिबहादुर र जुन चाहिँ अहिलेसम्मको त्यसमा मदन सर स्वर्गीय मदन तामाङज्यूले उहाँले जुन एउटा योगदान दिनुभएको छ जातिको लागि जुन काम गर्नुभएको छ त्यसलाई गरेर चाहिँ हामीले त्रिरत्न भनेर हामीले एउटा 3टा रत्न गरेर एउटा स्मारक बनाउने हाम्रो सङ्कल्प हो, पार्टीको सङ्कल्प हो। र आज यहाँनिर गरिमा र गौरवलाई चाहिँ छोडेर चाहिँ यहाँनिर जुन प्रकारको मदन सरलाई जुन चाहिँ नबनाऊ भन्ने होइन बनाउनु पर्छ तर एटलिस्ट सल्लाह गरेर हामीसँग एउटा पार्टीगत एउटा सल्लाह गरेर एउटा सिस्टममा आएर तपाईँहरूलाई हामीले बनाउनु भनेको थिएन नि। अहिले जुन चाहिँ चन्दा उठाउने जुन काम गर्नुभयो अब डिडिएफबाट सुरु भएर अहिले त अखिल भारतीय गोर्खालीगको नाम उच्चाएर हामी बोलेनौँ हाम्रै भाइहरू यो भाषामा बिग्रिनु दिनु हुँदैन किनकि एउटा बौद्धिक जमात यिनीहरूको इन्टेलेक्चुअल केटाहरू अहिलेको सोसियल मिडियामा एउटा यिनीहरू काम गर्ने सक्ने केटाहरू हो यिनीहरूलाई हामी रेस्पेक्ट गर्छौँ तर जुन चाहिँ युवा जमातको जुन चाहिँ आक्रोश जुन चाहिँ जोस र जुन चाहिँ जोसलाई चाहिँ ठिक लाइनमा लगाएर तपाईँहरू आउनुपर्छ। तर आज सोसियल मिडियाको उसमा मार्फतहरू तपाईँले हामीलाई नानाबत्ती यहाँ त अब कतिवटा कुरा हुन्छ केस लगाइरहेको छ मुद्दा लगाइरहेको छ यहाँनिर 24जना कमिटीलाई घुँडा टेकाउँछु भनेर भनिरहेको छ सोसियल मिडियामा कस्तो उस भइरहेको छ तर हामीले एकपल्ट पनि जवाब दिएनौँ। त्यति बेला हाम्रो सचिवले माफ माग्ने काम गरे होस् न त भइगयो। हाम्रो वर्किङ प्रेसिडेन्टले
अगाडि नै भनिसकेको छ, अगाडि गरिसकेको छ, हामी चन्दा उठाउने पक्षमा छैनौँ। किन हाम्रो पनि दाता छ नि त हौ। आज मदन सरको शालिग बनाउनु ठुलो कुरो होइन, फ्यामिलीले त बनाएको पनि थियो नि त। तर त्यो कतिवटा त्यो फेसबुक्सहरू कतिवटा नमिल्दाखेरि आज उहाँहरूले त्यसलाई स्थगित राख्यो। तपाईँले अघिदेखि डिडिएफ भन्दैछ नि, डिडिएफ भनेको चाहिँ के हो? फुल फर्म चाहिँ के हो डिडिएफको चाहिँ खासै? दार्जिलिङ डेमोक्रेटिक, यो त तपाईँहरू राजनीतिक कम्पास आयो। डिडिएफ संस्था खोल्यो उनीहरूले। डिडिएफ संस्थाबाट उनीहरूले चन्दा कलेक्सन गर्न जानु सुरु गर्यो। त्यहाँदेखि उहाँहरू परिणत भएर के राजनीतिक कम्पासमा आए। राजनीतिक कम्पासबाट आएर त्यहाँदेखि फेरि उहाँले डिडिएफलाई राजनीतिक पार्टीमा कन्भर्ट गर्यो। तर अब अहिले आएर चाहिँ अब सायद प्रताप खातीज्यूसँग पनि उहाँहरूको के मतभेद, अब किनकि अस्ति हाम्रो एसपी शर्माको भाइको उसमा के अरे गोर्खालीगको आज शुद्धिकरण भनेर लेखेको थियो। शुद्धिकरण कि त 1 हुन्छ कि 3 खेमा हुन्छ भनेर उहाँकै पोस्टमा चाहिँ भने चाहिँ प्रतापसँग पनि केही छ जस्तो लाग्यो, हामीले त्यो बुझ्यौँ है। र यो कुरा होइन, गोर्खाली हामीले 19 तारिक हामीले गठन गर्दाखेरि 1 थियो है, 2टा उसलाई बनाएर हामीले 1 बनाएको। र आज उहाँहरूले नै एउटा जुन चाहिँ एउटा असमञ्जसमा एउटा उहाँहरू परेर प्रताप खातीगुटमा गएर आज भारती तामाङ जुन चाहिँ यतापट्टि छ उहाँहरूसँग आएर जुन प्रकारको एउटा हामी भित्रमा जुन चाहिँ एउटा विवाद सृष्टि गर्दैछ नि, त्यो विवाद चाहिँ उस गरेर चाहिँ हामी हुनु दिँदैनौँ। र उहाँले जुन चाहिँ निर्णय लिएको थियो त्यो निर्णय चाहिँ केन्द्रीय समितिले हिजोको सभाले चाहिँ सठिक नै लिएको छ है। र उहाँको जुन चाहिँ अब यस्तो स्थिति भएको छ, उहाँ त्यो टेलिफोनिक संवाद तपाईँहरूले सुन्नुहोस् है। गोर्खालीग पार्टीले 26 तारिक अनावरण गर्दा चाहिँ कुन मुख लिएर जाने भनेर, त्यो चाहिँ कसलाई भनेको, कुन मुख लिएर जाने भनेर? अरे अन्त गोर्खालीगको यो कार्यक्रम नै होइन त। उहाँहरूले हामीलाई बोलायो भने त हामी छाती बोलाएर जान्छौँ नि, छाती बोलाएर जान्छौँ नि, खोलेर जान्छौँ नि। पर्सनली गोर्खालीगलाई बोलायो भने गोर्खालीग जान्छ नि, गोर्खालीगको कार्यक्रम नै होइन नि। तर गोर्खालीगको लिडर मदन तामाङ हाम्रो ध्रुव तारा हो। र भोलिको दिनमा है समस्त पार्टी, समस्त भारतभरिको समस्त गण्यमान्य व्यक्तिहरूलाई बोलाएर चाहिँ त्रिरत्नको हामी स्मारक हामी सृष्टि गर्ने हामीले सङ्कल्प लिएको छौँ। यो हामी गरेर देखाउँछौँ। र अब उहाँहरूले जुन चाहिँ प्रकारले गर्छ, गोर्खाली भारती खेमाले चाहिँ खालि मदन तामाङको मात्रै त्यो स्ट्याचु अथवा मूर्ति नराखेर चाहिँ त्रिरत्न राख्ने भयो। त्रिरत्न हाम्रो इतिहास, अहिलेसम्मको इतिहासमा त्यसपछि डिडिएफले जुन पाइला चल्दैछ यो शालिगको लागि, त्यो चाहिँ तपाईँहरूले गर्नु नदिने? होइन, उहाँहरूले गर्नु नदिने। उहाँहरूले त घोषणा गरिसकेको छ अखिल भारतीय गोर्खा। हामीले यहाँ भन्दैछौँ डिडिएफको त्यो आफ्नो नितान्त उनीहरूको विषय हो। हामीलाई यसमा कुनै लेना पनि छैन, देना पनि छैन। यो दार्जिलिङ डेमोक्रेटिक फ्रन्ट यिनीहरू सुरु गर्यो। फोरम पछि उस आएपछि है पार्टीगत उनीहरूले उस गरेको थियो नि। अन्त यो विषयमा अब यहाँनिर कतिवटा उसको अब हिजोको मैले के अरे फेसबुकमा परिवार, यहाँ त परिवारलाई पनि यस्तो अप्ठ्यारोमा पार्यो र पार्टीलाई पनि स्थिति अप्ठ्यारोमा पार्यो। अनि यहाँ त तपाईँको डुवेल कुरा भयो नि। तपाईँहरूले भन्नुहुँदैछ गोर्खालीग भारती खेमाले त्रिरत्नको चाहिँ हामी त्यो राख्नु दिन्छु भन्नुहुँदैछ, फेरि उनीहरूलाई बनाउनु दिनु हुँदैन भन्दा पनि त्यो उनीहरूको विचार भन्नुहुन्छ। एकपल्ट शालिग बनेपछि त बन्ने भन्ने नि। हामीले उहाँहरूले जुन चाहिँ शालिग बनाइसकेको छ त्यो उहाँहरूले कहाँ अनावरण गर्छ, त्यो उहाँहरूको लुकआउट हो। पार्टीगत हाम्रो केही छैन। त्यो जुन प्लेस छ, जुन त्यो प्लेसमा चाहिँ तपाईँहरू त्यहाँ दिनु हुँदैन। द्याट मिन्स मदन तामाङज्यूको सिङ्गल चाहिँ उहाँहरूले पर्मिसन लिएपछि हाम्रो भन्नु के छैन। उहाँहरूको पर्मिसन त होला नि त। शहीद वेदी त सबैको हो नि त, त्यो पार्टीको होइन। किन त्यहाँ शहीद निर्माण गरिसकेको छ र त्यहाँ कसैले पनि गएर अनावरण गरेर फुल गरेर केही पनि गर्नु सक्छ। त्यो पब्लिक प्रपर्टी हो। योभन्दा अगाडि यत्रो वर्ष उहाँहरू डम्बरसिंह गुरुङ भन्नुभयो, जुन अरिबहादुर भन्नुभयो, तपाईँले यत्रो ढिलो चाहिँ किन सोच्नु भयो तपाईँले यो कुरो चाहिँ? यो चाहिँ अब 10 वर्षको अन्तरालमा, जुन चाहिँ 10 वर्षको अन्तरालमा हामी त 70 दिन हामी पोसेको पार्टीमा है, 17 दिन पोसेको। र यो जुन चाहिँ अब उहाँहरूले पनि त यो जुन चाहिँ अहिले शालिग निर्माण जुन चाहिँ डिडिएफ अहिले अब एबिजिएल भएर जुन उहाँहरूले जुन चाहिँ गर्दैछ, उहाँले पनि त 1 वर्ष अगाडिदेखि त पहल गरेको होइन। अब यो मैले अघि भनिहालेँ, शालिग निर्माण पारिवारिक उसमा यता मेघमा उसमा उहाँहरूको त्यो कतिवटा कार्यक्रम हुँदा मदन तामाङको शालिग त्यति बेला बनाइसकेको। तर त्यो अनुहारको जुन चाहिँ बनावट हुन्छ त्यो कतिवटा नमिल्दाखेरि चाहिँ त्यो शालिगलाई स्थगित गरेर राखेको थियो। पार्टीगत होइन, उहाँको पारिवारिक उसले स्थगित गरेर। र सिस्टम अनुसार चाहिँ के हो भन्दाखेरि यहाँनिर अब जुन चाहिँ अब गोर्खालीग पार्टीबाट उहाँले जुन चाहिँ बलिदान त्याग दिनुभयो, त्यो गोर्खालीग पार्टीको एउटा लिडर भए तापनि जाति एउटा उन्मुक्तिको लागि जातिलाई, गोर्खा जातिलाई एउटा उहाँहरूले जुन प्रकारले के अरे जागरुक गर्नुभएको थियो, जुन चाहिँ सत्य कुरा बोल्नुहुन्थ्यो, त्यो सत्य कुरा
कुरालाई चाहिँ उहाँले आज हाम्रै पाहाडको कतिपय नेताहरू अहिले मात्रै बुझ्दैछ उहाँको जुन चाहिँ वक्तव्य बोली अहिले अब मिडिया मार्फत त्यस्ता उहाँप्रति पनि कता विरोध भएको तर हाम्रो मदन तामाङ सर चाहिँ शहीद मात्रै नभएर चाहिँ हाम्रो गोर्खाली पार्टीको चाहिँ गौरव र गरिमा र ध्रुवतारा हो ध्रुवतारा र यहाँबाट स्पष्ट हामी गर्न चाहन्छौँ र उहाँलाई हामी शालिगमा के अरे मदन शहीद वेदीमा मात्रै हामी परिणत हुँदैन हाम्रो गोर्खालीको यो अडान टेको गोर्खाली पार्टी नि अहिले अब चिन्ता जस्तो हुन आँटिरहेको छ तपाईँहरू खास जातिको लागि चाहिँ कहिलेदेखि काम गर्नुहुन्छ जातिको लागि आफै बाँचेको भन्दा होइन हामी बाँचेको छैनौँ हामी 3 महिना उनीहरूले चालु गरे होइन बाँचेको छैन होइन नराम्रो होइन हामीले नराम्रो उहाँहरूलाई नराम्रो बनाएको होइन हामीले उहाँहरूले जुन चाहिँ स्टेप लिएको छ त्यसमा हामी उहाँहरूको उसलाई हामी शुभकामना दिन्छौँ तपाईँहरूकै नेता मदन तामाङज्यूको एउटा स्ट्याचु बनाउँदा तपाईँहरूलाई यति साह्रो प्रब्लम हुन्छ होइन स्ट्याचु बनाउँदा प्रब्लम हामीले कहाँ भन्यो प्रब्लम त होइन प्रब्लम भएको छैन यो त उहाँहरूले जुन चाहिँ अस्ति उहाँको सचिवको जुन चाहिँ स्पष्टीकरण जुन चाहिँ खण्डन गर्नुपर्छ भनेर भनेको थियो त्यो विषयमा आज हामीले खण्डन गर्दैछौँ र मदन तामाङ हाम्रो लागि के हो त्यो हामीले आज यहाँ स्पष्टीकरण दिँदैछौँ हामी भन्छ रत्न हो हाम्रो त्रिरत्न डम्बर सिंह हामी गर्छौँ हाम्रो प्लानिङ छ डम्बर सिंह होइन मदन तामाङ डिडिएफ त निकै जुनियर हो नि त डिडिएफ होइन गोर्खाली पार्टीको त्यो लेभलमा सोच्नु सक्यो तर तपाईँहरूले आफ्नै नेताको शालिग बनाउनु चाहिँ किन सोच्नु भने होइन भन्दैछु त मैले अघि शालिग बनाइसकेको पनि त्यो अनुहार नमिल्दाखेरि स्थगित भयो सोध्नुहोस् तपाईँले पारिवारिक गएर सोध्नुहोस् शालिग त्यो त परिवारको तर्फबाट उहाँहरूको थियो तर पार्टीले गतले गरेको भए त हामीलाई मिडियालाई पनि त थाहा त हुन्थ्यो त्यो इन द्याट टाइम होइन तर परिवारले बनाए त्यो उनीहरूको पर्सनल कुरो हो तर यति ढिलो चाहिँ किन गोर्खाली पार्टीले चाहिँ यो पहल गरेको ढिलो होइन अहिलेसम्म मदन तामाङ सर 10 वर्ष भयो मोटामोटी अहिलेसम्म पार्टीगत हामी पसेदेखि पार्टीले कुनै पनि प्रस्ताव लिएको छैन मदन सरको शालिग बनाउने भन्ने प्रस्ताव लिएको छैन र भोलिको दिनमा प्रस्ताव पार्टीगत हामी लियौँ भने त्यो तपाईँहरूलाई हामी सार्वजनिक गर्छौँ कुरा त्यति हो र उहाँहरूलाई पनि हामी के राख्छौँ भने उहाँहरूले जुन काम गर्नुभएको छ होइन यो त उस भने मैले कुनै पनि कुरा यो मेन कुरा चाहिँ यहाँ रहेछ एउटा हिजोको सर्वसम्मतिले पाल्यो आजको सभाले डिडिएफद्वारा शालिग निर्माणको कुनै आधिकारिक जानकारी अभागुलीलाई नभएको कारण यस विषय नितान्त डिडिएफको हो अनि यस विषयमा कुनै विवाद खडा भए अभागोली कुनै पनि कुराको जवाबदेही नरहने निर्णय लियो अनि उक्त शालिग निर्माण कार्यमा अभागोलीको कुनै आपत्ति नरहे तापनि उक्त कार्यमा अभागोलीको झन्डा फेस्टुनको प्रयोग गरे त्यसलाई इलिगल मानिने निर्णय लियो अब हामी अब के भन्छ अब हामीले आजसम्म यहाँ छौँ अब स्टेप उहाँहरूले भोलिको दिनमा हामी फेरि मिटिङ राख्नुपर्छ भनेर भनेको छ अध्यक्षले है र अब यो अध्यक्षको निर्देशन छ हामी मिटिङ बसेर फेरि अब नेक्स्ट स्टेप हामी के लिन्छौँ त्यसमा हामी तपाईँहरूलाई हामी अवगत गराउँछौँ धन्यवाद आपसी मतभेद छोडेर कहिलेदेखि जातिको लागि काम गर्नुहुन्छ कुनै डेडलाइन छ तपाईँहरूको जातिको लागि हेर्नुहोस् तपाईँहरूको मुद्दा त गोर्खाल्यान्ड हो गोर्खाल्यान्ड होइन गोर्खाल्यान्ड होइन यस्तो अल्झ्यो नि त मूर्ति होइन मूर्ति अल्झेको छैन होइन हाम्रो अहिले इलेक्सनको टाइम छ है इलेक्सनको टाइम छ र हामीले के भन्दैछौँ भने यहाँनिर सबैको आफ्नो आफ्नो कसैको गोर्खाल्यान्ड छ कसैको 6 सेड्युल छ कसैको सिक्किम विलय छ आफ्नो पार्टीको आफ्नो उस छ है र हाम्रो एउटा गोर्खाल्यान्ड जुन चाहिँ एउटा गोर्खाहरूको एस्पिरेसन जुन चाहिँ एउटा हाम्रो आकाङ्क्षा गोर्खाल्यान्ड हो तर त्योभन्दा पनि ठुलो एउटा बेसिक निड जुन चाहिँ गोर्खाले जुन चाहिँ भारतमा बस्ने गोर्खाले जुन चाहिँ दुःख पाइरहेको छ त्यो विषयमा चाहिँ हामी आउने दिनमा झट्टै हामीले के विषयमा चाहिँ हामी अगाडि आउँदैछौँ त्यो हामी सार्वजनिक गर्नेछौँ र हामी त्यो विषयमा पनि हामी जनता समक्ष पस्किनेछौँ।